नेक्स्ट एक्जाम्पल हेरौँ विद्यार्थी भाइ बहिनीहरू in the adjoining figure PQ is a tangent to the circle at point A. C is the middle point of arc AB. CM perpendicular to PQ and CN perpendicular to AB. Prove that CM is equals to CN. हेलो विद्यार्थी भाइ बहिनीहरू यो पनि टेन्जेन्टसँग रिलेटेड आउट थ्योरम हो फिगर पनि दिएको छ हामीलाई यो टेन्जेन्ट लाइन PAMQ PQ इज अ टेन्जेन्ट लाइन हामीलाई क्वेसनमा पनि भनेको छ त्यसैगरी AB इज अ कर्ड अब यहाँ एनी पोइन्ट अब यो 90 डिग्री दिएको छ यहाँ पनि 90 डिग्री दिएको छ ओ सेन्टर सपोज अब हामीलाई प्रुभ गर्नुपर्ने चाहिँ यो सी भयो यो पोइन्ट CM इज इक्वल्स टु CN अर्थात् यो र यो इक्वल हुन्छ भनेर प्रुभ गर्नुपर्ने छ र अर्को हामीलाई कन्डिसन दिएको छ C इज द मिडल पोइन्ट अफ आर्क AB यसको अर्थ आर्क BC र आर्क AC के हुन्छ इक्वल हुन्छ विद्यार्थी भाइ बहिनीहरू अब हेरौँ पहिला गिभन लेखौँ विद्यार्थी भाइ बहिनीहरू गिभनमा PQ is a tangent to the circle at point A. C is the midpoint of arc AB. त्यसैगरी CM perpendicular to PQ and CN perpendicular to AB यो हामीलाई गिभनमा दिएको छ त्यसैगरी टु प्रुफ हेरौँ हामीलाई प्रुफ गर्नुपर्ने चाहिँ CM इज इक्वल्स टु CN हो हेरौँ विद्यार्थी भाइ बहिनीहरू यो CM र CN दुईटा साइडलाई इक्वल देखाउनको लागि यो ट्रायंगल पनि होइन यो CMN ट्रायंगल होइन यदि ट्रायंगल भइदिएको भए हामीले दुईटा एंगललाई इक्वल देखाएको भए इक्वल एंगलको अपोजिट साइड्स पनि इक्वल हुन्छ अर्थात् बेस एंगल इक्वल छ भने त्यो आइसोसेलेस ट्रायंगल हुन्छ त्यसो भएको नानी यसलाई हामी CM र CN पर्ने गरी हामीले एउटा ट्रायंगल बनाउनु पर्यो र अर्को कुरो चाहिँ यो दुईटा आर्क इक्वल दिएको छ हामीलाई कन्डिसनमा गिभनमा यो आर्कमा बनेको हामीले इन्स्क्राइब्ड एंगल खोज्नु पर्यो हेरौँ विद्यार्थी भाइ बहिनीहरू त्यसैगरी यो आर्कमा बनेको पनि इन्स्क्राइब्ड एंगल खोज्नु पर्यो त्यसो हुनाले मैले यो B र C जोड्दै छु कन्स्ट्रक्सनमा कन्स्ट्रक्सन जोइन BC यो BC जोडिसकेपछि यो एंगल इन्स्क्राइब्ड एंगल जसको आर्क भनेको AC त्यसैगरी
एसी आर्क जोडौँ, एसी जोडौँ, एसीलाई जोडिसकेपछि यो एंगल पनि इन्स्क्राइब्ड एंगल, यो कुन आर्कमा बनेको छ, एसी आर्कमा बनेको छ। अब हामीले एएमसी यो ट्रायंगल र बीएनसी यो ट्रायंगललाई कङ्ग्रुएन्ट देखाउन सक्यौं भने यो दुईटा साइड्सहरु इक्वल हुन्छ, किनभने हामीलाई थाहा छ करेस्पोन्डिङ साइड्स अफ कङ्ग्रुएन्ट ट्रायंगल आर इक्वल। त्यसैले हामीले कन्स्ट्रक्सन भनेर लेखौं। विद्यार्थी भाइ बहिनीहरु, कन्स्ट्रक्सन हामीले के गर्यौं भन्दा जोइन बीसी एन्ड एसी, जोइन बीसी एन्ड एसी। अब प्रूफ हेरौं। प्रूफ स्टेटमेन्ट एन्ड रिजन। स्टेटमेन्ट्स एन्ड रिजन्स। अर्कोमा हामी रिजन्स भनेर लेख्छौं। वानमा हेरौं विद्यार्थी भाइ बहिनीहरु, यो आर्क र यो आर्क इक्वल छ भने यो आर्कमा बनेको यो इन्स्क्राइब्ड एंगल बीएसी, त्यसैगरी यो आर्कमा बनेको यो पनि इन्स्क्राइब्ड एंगल अर्थात एपीसी, यो दुईटा एंगल इक्वल हुन्छ। यसको नेम लेखौं एंगल एनबीसी। एंगल एनबीसी इज इक्वल्स टू एंगल, यो एंगल को नेम एंगल एनएसी। एनएसी यसको रिजन एंगल्स अन सेम आर्क अथवा आर्क बीसी इज इक्वल्स टू आर्क एसी। दुईटा आर्क इक्वल छ भने त्यसले बनाएको एंगल पनि इक्वल हुन्छ। आर्क बीसी इज इक्वल्स टू आर्क एसी। त्यसैगरी नम्बर 2 मा कुनै पनि दुईटा कर्डले बनाएको आर्क इक्वल छ भने कर्ड पनि इक्वल हुन्छ। जस्तै विद्यार्थी भाइ बहिनीहरु, यो आर्क बीसी र आर्क एसी इक्वल छ भने यो बीसी आर्कले बनाएको कर्ड बीसी कर्ड र एसी आर्कले बनाएको कर्ड भनेको एसी कर्ड पनि इक्वल हुन्छ। त्यसैले हामीले यहाँ बीसी इज इक्वल्स टू एसी लेख्न सक्छौं। यसको रिजन पनि आर्क बीसी इज इक्वल्स टू आर्क एसी। अब नम्बर 3 मा हामीले दुईटा ट्रायंगललाई कङ्ग्रुएन्ट गर्नुपर्छ, किनभने हामीलाई प्रुफ गर्नुपर्ने चाहिँ सीएम इज इक्वल्स टू सीएन हो। विद्यार्थी भाइ बहिनीहरु, अब सीएम इज इक्वल्स टू सीएन प्रुफ गर्नको लागि हामीले दुईटा ट्रायंगललाई कङ्ग्रुएन्ट गर्न सक्यौं भने यो हामीले सजिलै प्रुफ गर्न सक्छौं। अब हेरौं विद्यार्थी भाइ बहिनीहरु, अब यो ट्रायंगलमा ट्रायंगल एएमसी इन ट्रायंगल एएमसी एन्ड ट्रायंगल एनबीसी दुईटा ट्रायंगलमा कङ्ग्रुएन्ट गरौं। नम्बर 1 मा हेरौं। सर्वप्रथम एएमसी ट्रायंगलमा यो एंगल 90 डिग्री, त्यसैगरी बीएनसी मा यो एंगल 90 डिग्री, बोथ आर राइट एंगल, अर्थात त्यो एंगल को नेम एंगल एएमसी इज इक्वल्स टू एंगल बीएनसी। यसको रिजन बोथ आर राइट एंगल, जुन हामीलाई 90 डिग्री दिएको छ, बोथ आर राइट एंगल। नम्बर 2 मा हेरौं विद्यार्थी भाइ बहिनीहरु, एएमसी ट्रायंगल को एसी साइड र बीएनसी को बीसी साइड इक्वल छ, जुन हामीले यहाँ देखाएको छौं स्टेटमेन्ट 2 मा। बीएसी इज इक्वल्स टू बीसी, यो चाहिँ फ्रम स्टेटमेन्ट 2। नम्बर 3 मा हेरौं विद्यार्थी भाइ बहिनीहरु, यो एंगल यो बाहिरको एंगल यो
टेन्जेन्ट लाइन, यसलाई हामी कन्ट्याक्ट पोइन्ट भन्छौँ। कन्ट्याक्ट पोइन्टले बनाएको यो एंगल कन्ट्याक्ट पोइन्टसँग पास भएको अर्को कर्ड एबी ले बनाएको यो एंगलसँग इक्वल हुन्छ। त्यसैले यो एंगल र यो एंगल हामी के लेख्छौं? इक्वल लेख्छौं। यसको रिजन एंगल्स इन अल्टरनेट सेगमेन्ट अर्थात एमएसी एंगल एमएसी इज इक्वल्स टू एंगल एनबीसी एंगल एनबीसी। इसको रीजन एंगल्स इन alternate segment, angles in alternate segment are equal। अब नंबर 4 में दुईटा ट्रायंगलहरु कङ्ग्रुएन्ट हुन्छ। के कारणले कङ्ग्रुएन्ट भयो? यो एंगल यो सँग इक्वल भयो, त्यसैगरी यो एंगल यो सँग इक्वल भयो, त्यसैगरी यो साइड यो साइड सँग इक्वल भयो। एंगल एंगल साइडबाट दुईटा ट्रायंगल कङ्ग्रुएन्ट भयो। हामीले के लेख्न सक्छौं भने ट्रायंगल एएमसी कङ्ग्रुएन्ट टु ट्रायंगल एनबीसी। यसको रिजन के कारणले भयो? बाई एंगल एंगल साइड एक्जियम भनेर लेख्छौं। अनि कुनै पनि दुईटा ट्रायंगलहरु कङ्ग्रुएन्ट भइसकेपछि त्यसको करेस्पोन्डिङ साइड्सहरु इक्वल हुन्छ। अब करेस्पोन्डिङ साइड्स कसरी चिन्ने भने कङ्ग्रुएन्ट गरिसकेपछि इक्वल एंगल को अपोजिट साइड्सलाई हामी करेस्पोन्डिङ साइड्स भन्छौं। अब एएमसी मा एम एंगल को यो एंगल र यो एंगल त इक्वल छ। एएमसी ट्रायंगल में एंगल ए को अपोजिट भनेको सीएम र यो एंगल यो सँग इक्वल भएको कारणले यसको अपोजिट साइड भनेको सीएन। त्यसैले हामीले डाइरेक्टली के लेख्न पाउँछौं भने सीएम इज इक्वल्स टु सीएन लेख्न पाउँछौं। यसको रिजन करेस्पोन्डिङ साइड्स अफ congruent triangle are equal। र हेरौं विद्यार्थी भाइ बहिनीहरु, हामीलाई प्रुफ गर्नुपर्ने पनि यही नै छ। यसरी हामीले हेन्स प्रुफ भनेर लेख्न सक्छौं। यसरी यो थ्योरम पनि टेन्जेन्ट सँग रिलेटेड आउट थ्योरम हो।